साथीहरू सबैलाई नमस्ते। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो सम्मानित सर्वोच्च अदालतमा हामीले तयार गरेर लेखेर गएको चाहिँ एमसीसी सँग सम्बन्धित फाइल हो, जसमा हामीले एमसीसी किन नेपालका लागि घातक छ, एमसीसी किन वास्तवमा पास गर्नु हुँदैन भनेर सर्वोच्च अदालतलाई राम्रोसँग बुझिने भाषामा स्पष्टसँग उल्लेख गरेर चाहिँ दिएका थियौं। साथीहरूलाई म यो अहिलेको कुराकानीमा, अहिलेको यो बसाइमा एकदमै विनम्रतापूर्वक केही जानकारीहरू दिन चाहन्छु। सबै साथीहरूलाई नमस्कार, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। साथीहरू जोडिने क्रम जारी छ। एमसीसी को विषयमा हामीले सबै साथीहरूलाई आफ्नो ठाउँबाट आफ्ना सांसदहरूलाई, तपाई हाम्रो प्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि, उहाँहरूलाई एकल फोन गरौं, एउटा इमेल गरौं। एमसीसी यस्तो घातक छ, अरु केही भन्नै पर्दैन। तपाईलाई दाबी साथ भन्छु कि यो देशमा एउटै पनि वकिलले, एउटै पनि अधिकार कर्मीले, एउटै पनि अध्येताले यो कुरो बताएन कि एमसीसी आउनु भनेको एमसीसी सँग सम्बन्धित कुनै पनि कर्मचारी, त्यो कर्मचारी सुरक्षासँग सम्बन्धित हुन्छ, गेटमा हतियार सहित उभिएको सुरक्षाकर्मी हुन्छ, त्यो अमेरिकाको पनि हुन्छ र इन्डियाको पनि हुन्छ र त्यो नेपालको पनि हुन्छ। कुनै पनि कर्मचारी जो एमसीसी सँग सम्बन्धित छ ले नेपालको सर्वसाधारणलाई र प्रधानमन्त्री राष्ट्रपतिलाई समेत गोली नै हानेर मारेछ भने पनि नेपालको कुनै पनि तहमा, कुनै पनि तहको अदालतमा मुद्दा लाग्ने छैन। यो स्पष्ट रूपमा व्यवस्था गरेर लेखिएको छ। यो चाहिँ अचम्म छ कि यो बारेमा मान्छेहरू किन ध्यान दिइरहेका छैनन्। साथीहरू, अहिले हामीले उठाउनु पर्ने विषय यो नै हो। जोडिने क्रम जारी छ साथीहरूको। म क्रमशः सन्दर्भमा आउनेछु। एमसीसी जसको स्टाफहरू अमेरिकाको हुन्छ, इन्डियाको हुन्छ, नेपालको पनि हुन्छ, जसको पनि उनीहरूले राख्न पाउँछ। एमसीसी को पूर्व कर्मचारी, वर्तमान कर्मचारी, त्यो जुनसुकै देशको भए पनि उसले नेपालमा जोसुकैको हत्या गरे पनि, मैले यसैले भनेको त्यो सबै सूचनाहरूमा हामीले आज जारी गरेको एउटा विज्ञप्ति छ, अनुरोध गर्दै सम्पूर्ण नागरिकहरूलाई कि तपाईको आफ्नो सांसद तपाईको घरमा एकपटक न एकपटक भोट माग्न आएको छ, प्रतिनिधि मार्फत आएको छ, तपाईलाई फोन नम्बर थाहा छ। यदि फोन नम्बर थाहा छैन भने हामीले आज हाम्रो लेटर प्याडमा जो सार्वजनिक गरेका छौं त्यसमा क्याप्सन सहित राखेका छौं। क्याप्सनको सबैभन्दा तल एउटा लिंक छ। त्यो लिंकलाई क्लिक गर्नुभयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको सबै सांसदहरूको, संसद सचिवालयका कर्मचारीहरूको, उनीहरूका चाहिँ अन्य सहयोगीहरूको समेत फोन नम्बर र इमेल आईडी समेत छ। तपाईले इमेल आईडी मा इमेल गर्न सक्नुहुन्छ। आफ्नो भाषाले लेख्नुहोस् र यो कुरा नछुटाउनुहोस् कि एमसीसी को 6.8 एकचोटि पढिदिनुस् कृपया, र शेड्युल भनेको अनुसूचीको 5A पढिदिनुस्। त्यसैले एमसीसी पास नगर्नुस्। तपाईले एमसीसी पास गर्ने पक्षमा मतदान गर्नुभयो भने तपाईलाई हामी गाउँ आउँदाखेरि गाउँमा बहिष्कार गर्छौं, कालो मोसो लाउँछौं, हामी धपाउँछौं।
किनकि त्यसले नेपालको सर्वसाधारणदेखि प्रधानमन्त्री राष्ट्रपति जोसुकैलाई पनि तिनका स्टाफले गोली हानेर मारो भने पनि नेपालमा मुद्दा नलाग्ने व्यवस्था छ। यो एकदमै महत्त्वपूर्ण ढङ्गले म प्रस्तुत गर्छु आज। त्यो के भने केवल म पनि देखिन्छु होला बेला बेला, तर म केही तथ्यहरू देखाउँछु तपाईहरुलाई। यो तथ्य म क्यामेरा अर्कोतर्फ घुमाउँछु र यसमा सर्वोच्च अदालतमा मैले चाहिँ लिएर गएको यो मुद्दा जो थियो, जसलाई सर्वोच्च अदालतले चाहिँ रोकै गरेर राखिरहेको छ, यसमा साथीहरुलाई म यसको ओरिजिनल प्रति पनि देखाउँछु। यसमा मेन्सन गरेको कुरा के हो भने एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट को दफा 6.8 को एउटा वाक्यमा के भनिएको छ 6.8 मा म यो प्रस्तुत गर्न चाहन्छु साथीहरुलाई। मलाई प्रतिक्रिया दिनुभयो भने म त्यति धेरै प्रतिक्रियाहरू हेर्न पाइरहेको छैन। यसमा के भनिएको छ भने देखाउन चाहन्छु, यसको ओरिजिनल पनि हेर्नुहोस्। द गभर्नमेन्ट, त्यहाँको जस्ताको तस्तै ओरिजिनल कपी पनि छ यहाँ मसँग। द गभर्नमेन्ट एग्रीज that MCC and United States government or any current or वर्तमान अथवा current or former officer or employee कुनै पनि त्यहाँ कामदार समेत of MCC or the United States government, MCC को स्टाफ अथवा अमेरिकी सरकारको जो नेपालमा हुन्छ उसको हकमा भनेको MCC or the United States government अघि भने इम्युन भनेको मुक्त हुने, मुक्ति पाउने, त्यसले चाहिँ उन्मुक्ति प्राप्त गर्ने भनेको। इम्युन फ्रम द जुरिसडिक्सन अफ all courts and tribunals of Nepal for any claim or loss arising out of activities or omission under this compact। यो कम्प्याक्ट अन्तर्गत नेपालमा हुने अमेरिकी सरकारको कुनै पनि कर्मचारी वा एमसीसी को कर्मचारी उनीहरूले नेपालमा जे गरे पनि कुनै पनि अपराधका सवालमा नेपालको कुनै पनि अदालतमा मुद्दा नलाग्ने भनेर भनिएको। त्यसैगरी यो अर्को तपाईको व्यवस्था छ। मैले यो 5 क देखाउन खोजेको 5A। यसमा के भन्छ भने म एकदमै छोटकरीमा यहाँलाई कतिपय शब्दहरू छुट्न सक्छन्, म जानकारीका लागि मात्रै कि यहाँलाई अफिसियली औपचारिक रूपले जानकारी हुनु पर्यो नि। यसमा के भन्छ भने द फलोइङ एडिशनल conditions precedent must be met before this compact enters into force। कति बेला कार्यान्वयनमा आउँछ, enters into force भनेको कार्यान्वयनमा आउँछ कति बेला भने एमा के भन्छ भने the government must have submitted a plan। हाम्रो सरकारले एउटा योजना प्रस्तुत गर्नुपर्छ। in form and ओके, मैले उतापट्टिको शब्द त्यति पढ्न भएन, म यतातिर आइसकेँ फेरि मोबाइल धेरै हल्लिन्छ भनेर। तर त्यो चाहिँ जे होस् एउटा सब्सिस्टेन्स भनेर भन्ने छ, सबमिट गर्ने अर्थमा र एक्सेप्टेबल टु एमसीसी, एमसीसीलाई एक्सेप्टेबल हुने खालको फर्ममा चाहिँ एउटा नेपाल सरकारले योजना प्रस्तुत गर्नुपर्छ। र त्यसले के भन्छ भने एन्ड कन्सिडर्ड टु बाई द गभर्नमेन्ट अफ इन्डिया, इन्डियाको सरकारले त्यसलाई चाहिँ ओके गरेपछि मात्रै त्यो ठीक हुनेछ र नेपाल सरकारले त्यो बुझाउनु पर्ने छ भनेर भन्छ। तर हाम्रो संविधानले के भन्छ? हाम्रो संविधानले सोझै नेपालसँग नेपालमा भएका जति पनि गैर कानुनी कामहरू इत्यादि हुन्छन् त्यसको सवालमा सम्पूर्ण न्यायिक अधिकार भनेको चाहिँ नेपालको सर्वोच्च अदालतलाई हुनेछ भनेर भन्छ। तर यसले भन्छ नेपालको अदालतलाई कुनै पनि
उसले जेसुकै गरोस्, मान्छे मारोस्, प्रधानमन्त्रीलाई गोली हानोस्, राष्ट्रपतिलाई गोली हानोस्, हाम्रो सेनालाई तपाईँको चाहिँ जेसुकै गरोस्, त्यो चाहिँ नेपालमा हुने छैन कानुनी उपचार भनेर भन्छ। अब म साथीहरूलाई विनम्रतापूर्वक त्यसकारण यो चाहिँ ध्यान दिनुहुन आग्रह गर्छु। यो मैले यत्तिकै यहाँ लेखेको हो नि, सबै साथीहरू जसको कमेन्टहरू देख्छु बिचरा न अध्ययन गर्नु छ, न पढ्नु छ, न जान्नु छ, अर्काले जे भन्यो त्यही कुरो चाहिँ सुनेर। अब यो हेर्नु साथीहरू, यो अर्थमन्त्री, अहिलेको अर्थमन्त्री डा के हो नाम बिर्सेँ मैले, खतिवडा, डा खतिवडाले, डाको म अर्थ अर्कै होला, तर जे होस्, डा खतिवडाले चाहिँ यो बुझाउनु भएको हो। यसमा के भनिन्छ भने, यो नेपालको साथीहरू कुनै पनि हाम्रो कानुनमा, प्रतिनिधि सभासँग सम्बन्धित चाहिँ नियमावलीमा, बिजनेस प्रस्तुत गर्नेमा कहीँ कतै पनि यस्तो खालको कागज चाहिँ संसदमा लगेर प्रस्तुत गर्ने व्यवस्था छैन। संसदमा लगेर प्रस्तुत गर्ने व्यवस्थै छैन। तर हाम्रो अर्थमन्त्रीले के भन्नुभयो भने, अमेरिकासँग हामी लम्पसार परिहाल्यौँ, अमेरिकासँग हामीले चाहिँ यो संसदबाटै पास गर्ने भनेर भनिहाल्यौँ, त्यसो भएको हुनाले चाहिँ संसदमा ल्याइएको हो भनेर भनिएको छ। हेर्नुहोस् है त, यहाँ के भन्छ भने, मिलेनियम, यो बुझाएको है तपाईँको नेपाल सरकार अर्थ मन्त्रालय संसद सचिवालयमा बुझाएको विषय, नेपाल सरकार अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्ने बारे। अब यो कम्प्याक्ट जुन भनेको छ नि, हाम्रो संविधानमा, हाम्रो कानुनमा, प्रतिनिधि सभा नियमावलीमा यो कम्प्याक्ट भन्ने कुरा चाहिँ यो अङ्ग्रेजीमा पनि शब्दै छैन के, शब्दै छैन। कम्प्याक्ट भनेको हामी सिडी भन्छ नि, कम्प्याक्ट डिस्क, अहिले कम्प्याक्ट कारहरू पनि छ। दुईटा एक आपसमा मिल्यो भने कम्प्याक्ट हुन्छ, दुई खालको प्रकृतिलाई एकै ठाउँमा लिएर आयो भने कम्प्याक्ट हुन्छ। अब यहाँ त्यसै भएको हुनाले यसमा के भनिन्छ भने, मिलेनियम च्यालेन्ज कर्पोरेसनको अक्टोबर 2, 2018 को यो पत्र मार्फत चाहिँ सम्झौता कार्यान्वयनमा आएको छ र यसो भएको हुनाले नेपालले चाहिँ यो संसदबाट अनुमोदन, यो त्यति राम्रो नदेखिए जस्तो छ, संसदबाट अनुमोदन गर्नुपर्ने व्यवस्था कम्प्याक्टमा भएको हुनाले हामीले यो संसदमा लिएर आयौँ भनेर अर्थ मन्त्रालयबाट प्रस्तुत भएको, संसद सचिवालयमा प्रस्तुत भएको यो प्रस्तावमा जो युवराज खतिवडाज्यूले यसरी प्रस्तुत गर्नु भएको छ, यो संसदमा ल्याउन पर्ने कानुन छैन। कानुन नभए पनि अमेरिकासँग हामीले चाहिँ संसदबाट पास गर्छौँ भनेर पहिल्यै सही भइसकेको भएको हुनाले लम्पसार परेर ल्याएको हो भनेर उहाँले चाहिँ यो भनेको छ। यहाँ तपाईँको सोझै के देखिन्छ, द पार्टिज अन्डरस्ट्यान्ड द्याट दिस कम्प्याक्ट upon entry into force will prevail over the domestic laws of Nepal भन्ने प्रावधानलाई चाहिँ उल्लेख गरिकन हामीले यसमा ल्याइएको हो भनेर भनेको छ। अब नेपालको संविधानले दिएको छैन तर पनि ल्याए भनेर लम्पसारै परेर भनिएको छ। नेपाल सरकारको अर्थमन्त्रीले भन्यो, नेपालको संविधानको धारा 279 को उपधारा 2 मा उल्लेख भएका विषय अन्तर्गत, हेर्नुहोस् है, मिलेनियम च्यालेन्ज कम्प्याक्ट नपर्ने देखिए पनि न नेपालका पत्रकारले पढ्छन्, न नेपालका पत्रकारलाई थाहा छ, यिनीहरू पनि सबै विदेशीका एजेन्ट हुन्। त्यसै भएको हुनाले यिनीहरूले चाहिँ यसरी हाम्रो जस्तो अध्ययन गरेर भन्दैनन्। यो के हो भने, यो कागज जो मिलेनियम कम्प्याक्टको छ, यो नेपालको संविधान बमोजिम संसदमा प्रस्तुत गर्न पाउने कागजै होइन। त्यसैले अर्थमन्त्री स्वयंले, तपाईँले देखिरहनु भएको छ होइन, सरकारको छाप लागेको यो कागजमा, नेपाल सरकार अर्थ मन्त्रालयको छाप लागेको यो कागजमा सोझै तपाईँको चाहिँ लेखिएको छ, नेपालको संविधानको धारा 279 को उपधारा 2 मा उल्लेख भएका विषय अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट नपर्ने देखिए पनि भनेको यो 279 बमोजिमका चाहिँ कागजहरू संविधान
बमोजिम संसदबाट पास गर्नुपर्छ कि। तर 279 बमोजिमको उपधारा 2 बमोजिम यो कागज नपर्ने भए पनि यो चाहिँ सन्धि ऐन यति बमोजिम चाहिँ प्रतिनिधि सभाको यसबाट चाहिँ बैठकमा उपस्थित भएको यो इत्यादि कुनै के भनेर अर्को ठाउँमा जोडेको छ। अमेरिकासँग हामीले चाहिँ संसदमा चाहिँ पेश गरिहाल्नुपर्ने स्थिति थियो। त्यसो भएको हुनाले चाहिँ यो साधारण बहुमतबाट गर्नुपर्ने भएकोले हामीले गऱ्यौँ भनेर यसरी लेखिएको छ। अब यो अर्थ मन्त्रालय यो चाहिँ तपाईँको नेपाल सरकारले यो कुनै पनि मिडियाहरूमा आएको छैन साथीहरू, मिडियाहरूमा आएको छैन। यो मैले देखाइरहेको जुन छ यो कस्तो छ, मेरो मोबाइलको ह्यान्डलिङले गर्दाखेरि हेर्न अप्ठ्यारो भएको बाङ्गो भएको त्यस्तो केही छ कि, यदि त्यस्तो मलाई छ कि जस्तो लाग्यो। मैले अघि चाहिँ लामो थियो र अब म सिधा गराउँछु। यो हेर्नुहोस्, नेपाल राजपत्रमा प्रकाशित भएको, यो कहिले प्रकाशित भयो भने खण्ड 68 काठमाडौँ वैशाख 5 गते 2075 सालमा यो भाग 3 मा यति बेलै के गरेको थियो हाम्रो सरकारले भने हेर्नुहोस् है, 75 सालमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति गठन आदेश 2074 यो गठन आदेश बमोजिम चाहिँ भयो। यसमा के भयो भने जम्मामा यो मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई कार्यान्वयन गर्नका लागि त्यो उद्देश्यले यो चाहिँ ल्याइएको हो, यो गठन आदेश गरिएको हो भनेर भनिएको छ। यसमा एकदम स्पष्टसँग भन्नाले यो सम्झौता है, सम्झौता भने अब यसलाई सन्धि के भनेर ल्याएर आइरहेछ। सम्झौता भन्नाले यो हो, यो चाहिँ सेप्टेम्बर यति 2017 मा चाहिँ सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौता सम्झाउनुपर्छ, जो योभन्दा अगाडि नेपाल सरकारले चाहिँ गरेको थियो। अब यसले के गर्छ भने गठन गर्छ, समिति गठन गर्ने पनि आदेश भइसकेको छ। यो सचिवालयको हैन अध्यक्ष को हुन्छ, बस्छन् भन्ने कुराहरू पनि सबै सरकारले ल्याइसकेको छ। अब हो यो कुरा पनि तपाईको डिटेलमा चाहिँ सञ्चार माध्यममा कहीँ कसैबाट चाहिँ आएको छैन। यो चाहिँ नेपाल सरकारकै आधिकारिक उसबाट मैले लिएको है। यो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय अनि संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन। अब हेर्नुहोस्, नेपालको तर्फबाट चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय नै हुन्छ, सरकारै हुन्छ सही गर्ने। तर अमेरिकाको तर्फबाट चाहिँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हाम्रो आयल निगम जस्तो के, आयल कर्पोरेसन जस्तो यस्तो एउटा हाम्रो चाहिँ पहिला यो चाहिँ एनआइडिसी भन्ने थियो त्यस्तो, उनीहरूको तर्फबाट चाहिँ एउटा कर्मचारी तलब खाने कर्मचारीले सही गर्छ, हाम्रो तर्फबाट चाहिँ सही गर्छ सरकारकै मान्छेले। हेर्नुहोस्, यो म इङ्ग्लिसमा पनि देखाउँछु अहिले। यसमा के छ भने मिलेनियम च्यालेन्ज सम्झौता नेपाली, यो नेपाल सरकारले राख्ने आधिकारिक नेपाली अनुवादको हो यो। यसमा के छ भने हेर्नुहोस् तपाईँ, प्रस्तुत मिलेनियम च्यालेन्ज सम्झौता संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल अनि ब्राकेटमा नेपाल भन्ने राख्छ र सरकार र अनि संयुक्त राज्य अमेरिकाको तर्फबाट चाहिँ सरकारी निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्झौता सम्पन्न भयो, यो देखिन्छ। अब यसले के भयो भने हाम्रो तर्फबाट चाहिँ सरकारले नै सही गर्छ, सरकारको छाप हुन्छ। उताबाट यो धेरै निकै लामो छ, यसमा खर्चहरू कसरी हुन्छ के हुन्छ, कसरी उनीहरूले नेपालमा चाहिँ नेपालको कानुनलाई नमानिकन जे मन लाग्यो त्यही गरेर चाहिँ जोसुकैलाई मारपिट पनि गर्न पाउँछन् भन्ने कुरो सबै लेखेको छ यसमा। यो धेरै पेजको छ, जसलाई मैले सर्वोच्च अदालतमा लगेर चाहिँ प्रस्तुत गरेको थिएँ। अब हाम्रो तर्फबाट चाहिँ नेपाल सरकारले सही गर्ने, उनीहरूको तर्फबाट चाहिँ एउटा सामान्य कर्मचारी सिइओले सही गर्ने, त्यहाँ लेखेकै सिइओ छ। इङ्ग्लिसको यो आधिकारिक प्रति हेर्नुहोस्, यसमा पनि त्यही छ, मिलेनियम च्यालेन्ज कम्प्याक्ट बिट्विन द युनाइटेड स्टेट्स अफ अमेरिका एक्टिङ थ्रु को मार्फत भने द मिलेनियम च्यालेन्ज कर्पोरेसन एन्ड उताबाट चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन यता चाहिँ एन्ड द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल एक्टिङ थ्रु द मिनिस्ट्री अफ फाइनान्स। हाम्रो चाहिँ मिनिस्ट्री अफ फाइनान्स मन्त्रालय भनेको सरकारै हो, उनीहरूको चाहिँ के, उनीहरूको चाहिँ द मिलेनियम च्यालेन्ज कर्पोरेसन
हेर्नु जम्मा जम्मी एउटा कर्पोरेसन आयल निगम जस्तो कर्पोरेसनको मान्छेले मात्रै सही गर्छ। उताको तपाईँको कुनै त्यो सरकारी लेभलको चाहिँ होइन त्यो क्याबिनेटको मान्छेले सही गर्दैन। हाम्रो चाहिँ क्याबिनेटमै हुने अर्थ मन्त्रालयले सही गर्छ। अब यसले तपाईँको प्रस्तावनामा पनि देखाउँछ स्पष्टसँग मिलेनियम च्यालेन्ज कम्प्याक्ट यो अफिसियल हो। प्रियाम्बलमा तपाईँ हेर्नुहोस् यो चाहिँ प्रस्तावना दिस मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्छ इज बिट्विन दि United States of America acting through the Millennium Challenge Corporation and United States Government Corporation भन्छ MCC भनेको त्यही हो। अब यो MCC मिलेनियम च्यालेन्ज भनेको मिलेनियम भनेको 100 वर्षको अवधि। अमेरिकाले 100 वर्षका लागि विश्वमा आफ्नो राज गर्न मिलेनियम च्यालेन्ज भनेको 100 वर्षको चुनौती नेपालीमा सोझै विश्वलाई 100 वर्षको चुनौती दिन खोजिरहेको छ अमेरिकाले। उसले त्यही प्लान अन्तर्गत ल्याएको हो। यो नामैले त्यही हो। र एन्ड द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भन्छ। अब हेर्नु उतातिर चाहिँ ब्राकेटमा युएस भनेर लेख्दैन, कर्पोरेसन मात्रै लेख्छ। एक्टिङ थ्रु इट्स मिनिस्ट्री अब द गभर्मेन्ट हेर्नुहोस् उनीहरूको कर्पोरेसन। हामी यसो भएको हुनाले यति तल परेर तपाईँको पुरै चाहिँ तल परेर चाहिँ अमेरिकाको एउटा यो च्यालेन्ज कर्पोरेसन शिर झुकाएर काम गरिरहेका छौँ। साथीहरू होइन हामी न सेलिब्रिटी हो न केही हो। हामीले चाहिँ तपाईँको अनुहार किन देखाउने तपाईँहरूलाई यो अलिअलि नबुझिने भए पनि यसको कन्टेन्ट चाहिँ म यसमा चाहिँ धेरै अप्ठ्यारो पनि परिरहेछ मलाई। यसमा छ के भने यो अर्को छ एमसीसी। यसको डेट यहाँले हेर्नुभयो भने मैले यसलाई चाहिँ यहाँबाट अफिसियल्ली तानेको हो। यसलाई साथीहरुका लागि बुझ्न सजिलो छ भने नेपाल कम्प्याक्ट साइनिङ सेरेमनी यो चाहिँ हाम्रो होइन। फेरि यो तपाईको चाहिँ अमेरिकाकै एमसीसी को अफिसियल वेबसाइट जसलाई तपाईले हेर्न सक्नुहुन्छ कहाँनेरि भने mcc.gov/news-and-events video/video 091417 यति गर्नु भने नेपाल कम्प्याक्ट साइनिङ भन्नु भने यो अमेरिकाको अफिसियल वेबसाइटमा तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ नेपाल कम्प्याक्ट सेरेमनी त्यति बेला कसरी चाहिँ यो गरेको थियो यसमा भिडियो पनि राखिदिएको छ। त्यो बेलाको नेपालको तर्फबाट चाहिँ नेपाली मिनिस्टर अफ फाइनान्स यो नेपाली मिनिस्टर अफ फाइनान्स ज्ञानेन्द्र बहादुर कार्की एक्टिङ एमसीसी भनेर अनि चाहिँ त्यसलाई ब्राकेटमा राखेर एमसीसी को मान्छे बनाइदिएको छ हाम्रो त्यति बेलाको चाहिँ मन्त्रीलाई। अब यो सम्झौताको अवस्था के छ भनेर हेर्नु भने यो चाहिँ हाम्रो संसद सचिवालयको पेज हो। संसद सचिवालयको पेजमा के छ भने तपाईले hr.parliament.gov.np आज मैले राखेको यो जुन एउटा स्टेटस छ सांसदहरुलाई फोन गरौँ र उनीहरुलाई भनौँ कि एमसीसी पास नगर भनेर, किनकि तिमी मेरो सांसद हो, मैले तिमीलाई पास चाहिँ जे भए पनि टिकट पाइसकेपछि चुनावमा भोट दिएर पठाएको हो, त्यसो भएकोले त्यो पास नगर भनेर भन्न हाम्रो राइट छ। अब यहाँ चाहिँ तपाईको यो 2076 3 महिना 30 गते प्रस्तुत गरेको छ यो अधिवेशनको चाहिँ यो दर्ता नम्बर हो। यसमा चाहिँ तपाईको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट यो चाहिँ सदस्यहरूलाई अहिले अवस्था के छ भनेर देखाउँछ। अवस्था चाहिँ के छ भने सबै सांसद सदस्यहरूलाई तपाईले लास्टमा हेर्नुस् है माननीय सदस्यहरूलाई दिइसकेको छ भनेको सांसदको हातमा पुगेको छ। त्यति बेला दिएको पनि अब यी सांसदहरू न हेरेका हुन् न पढेका हुन् न के हो। यो एउटा कुरा चाहिँ मैले विनम्रतापूर्वक यहाँहरूलाई बताउन चाहिरहेको थिएँ। यो अरू धेरै कुराहरू छन्, म यतातर्फ गइन, निकै लामो छ यो। अब चाहिँ म साथीहरूसँग अरू थप कुरा गर्छु कि यो एमसीसीमा यत्तिकै गाली गर्नका लागि यत्तिकै भनेको होइन। हामीले
यत्तिकै यो विषयमा सरकारको विरोध गर्नका लागि मात्रै गरेको होइन। हामीले हाम्रो राष्ट्रपतिको पनि माया छ, हामीले हाम्रा सांसद मन्त्री प्रधानमन्त्रीको पनि माया छ। तर एमसीसीको मान्छेले फ्याटे मारिदियो भने पनि त्यसलाई मुद्दा लाग्दैन भन्ने कुरो एमसीसीमा लेखेको छ। यस्तो घातक साइन चाहिँ नगरौँ भनेर भन्न खोजेको। अब हो यो कुरा बुझ्ने चाहिँ के छ भने हामीलाई अहिले तपाईको अमेरिकन जासुसहरू हाम्रो विरुद्धमा लागेका छन्। 1 नम्बरमा 2 नम्बरमा तपाईको चाहिँ इन्डियन जासुसहरू लागेका छन्। सिधै चाहिँ तपाई मार्ने धम्की, परिवार इत्यादि उडाइदिने खालका धम्की दिन्छन्। दोस्रो नम्बर यी पूर्व शासकहरू सबै लागेका छन् हाम्रो विरुद्धमा। तेस्रो नम्बर यी तथाकथित राजनीतिक दलहरू लागेका छन् सबै, किनकि हामी यो विकृत संसदीय व्यवस्थाको विरुद्धमा छौं। अर्को नेपालको मिडियाहरू हाम्रो विरुद्धमा छन्, किनभने यिनीहरू सबै तपाईको चाहिँ विदेशीको स्वाधीनता दिवसका दिन विज्ञापन छापेर तिनको पैसा खानेहरू हुन्, तिनकै नुन खाएर चलेकाहरू हुन्, यिनीहरू विदेशी एजेन्टहरू हुन्। अब हेर्नुहोस्, संसदवादी दलहरू सबै हाम्रो विरुद्धमा, राजावादीहरू हाम्रो विरुद्धमा, यी नव अभियन्ताहरू सबै हाम्रो विरुद्धमा, अमेरिकनहरू हाम्रो विरुद्धमा। किनकि तथ्यपूर्ण हिसाबले सबभन्दा भित्र भएको नेपाली सेनालाई कसरी डिजल्भ गर्न खोजिँदैछ भन्ने कुरो प्रमाणसहित देखाउने, यसरी लेख्ने बोल्ने हामी बाहेक र स्वतन्त्र राष्ट्रिय अभियानका साथीहरू बाहेक अरू कोही पनि छैन। हामीले मात्रै तथ्यपूर्ण ढङ्गले यसरी चाहिँ स्पष्ट रूपमा देखाएको भएको हुनाले सम्पूर्ण तर्फबाट हाम्रो चाहिँ विरुद्धमा मान्छेहरू छन्। तर संसारका सबै शक्तिशालीदेखि लिएर देशभित्रका पनि जो जति छन् उनीहरू हाम्रो विरुद्धमा किन छन् भने हामीसँग सबैभन्दा शक्तिशाली विचार छ, हामीसँग सबैभन्दा नवीनतम विचार छ, हामीसँग सबैभन्दा तथ्यपूर्ण विचार छ। हामीसँग केही कुराहरू छैन। हामीसँग अरूको जस्तो टी सर्ट छाप्ने पैसाहरू छैन, हामीसँग अरूको जस्तो ठुला ठुला किताबहरू इत्यादि छापिराख्ने पैसाहरू छैन। लेखेर सबै पाण्डुलिपिमा बसेका छन्। अहिलेसम्म चाहिँ 8-10 वटा किताबहरू इत्यादि के छापियो, त्यसमा चाहिँ गयो। हामीसँग होटेलमा गर्ने प्रोग्राम गर्ने छैन। त्यसैले हामी योभन्दा अगाडि सबै यहाँलाई थाहा छ, बाटोमै सुत्दै खाँदै बस्दै हिँड्दै, गाडीमा टेन्ट, स्लिपिङ ब्याग, चामल, ग्यास चुलो बोकेर जनतासँग कुरा गर्दै हामी बाटोमै खाँदै बस्दै सुत्दै हिँडेको यहाँहरू सबैलाई थाहा छँदैछ। हामी त्यसरी काम गर्ने मान्छेहरू। त्यसो भएको हुनाले तर अध्ययन छ, तर्क छ, वास्तविकता छ। सही मान्छेहरू चाहिँ जे सुकै भए पनि, व्यक्तिगत रूपमा नराम्रो रहेछ भने पनि हामी सही तथ्यको, सही प्रमाणको, सही तर्कको, सही व्यक्तिको सधैँभरि सम्मान गर्छौं, प्रणाम गर्छौं, एकदमै उहाँहरूलाई शिरोधार्य गर्छौं। गलत कुराका विपक्षमा हामी सधैँभरि ठाडो ढङ्गले उभिरहन्छौं र निर्ममतापूर्वक प्रहार गर्छौं। त्यसैले साथीहरू सबैलाई म विनम्रतापूर्वक, जति यसका विरोधीहरू हुन्छन् ती विरोधीहरूलाई कृपया मैले आज 2टा बुँदा मात्रै बताएँ, देखाएँ यहाँहरूलाई। एउटा मिलेनियम च्यालेन्ज कम्प्याक्ट को पोइन्ट नम्बर 6.8 र शेड्युल नम्बर 5A, यो 2टा हेरिदिन आग्रह गर्नुहोस्। 2टा हेर्नुहोस्। 6.8 ले सोझै भन्छ कि मैले आज भन्दै आएको। त्यसैले आज म विनम्रतापूर्वक के आग्रह गर्छु भने साथीहरू, हामी सबैलाई यो आज पोस्ट गरेको जे छ यहाँले हेरिहाल्नुहुन्छ, हाम्रो लेटर प्याडमा छ। त्यो लेटर प्याडमा गरेर सबैलाई हामी सेयर गरिदिउँ, ताकि सबैले आफ्नो सांसदलाई एकल फोन गरेर भनुन्, एमसीसी पास नगर, एमसीसी पास गर्यो भने तिमी गाउँ आउँदाखेरि तिम्रो अनुहारमा कालो पोत छौ। त्यसो भएको हुनाले
यति हामी इन्फर्मेसन दिउँ साथीहरूलाई। र अर्को कुरा, आफ्नो नजिकका जिल्लाका आफूले जानेका चिनेका जिल्लाका साथीहरूलाई एकचोटि सम्पर्कमा आउनलाई कृपया भनिदिनुहोस्। हामीले अब अन्तिम सबै जिल्लाका साथीहरूको चाहिँ नामावलीलाई अन्तिम गर्न खोज्दैछौँ। जिल्लाका संयोजक साथीहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्छु कि हाम्रो यसैमा पनि लेखिदिनु भयो हुन्छ, कुन जिल्लाबाट सम्पर्क नम्बर कति। यहाँ सम्पर्क नम्बर लेख्न अप्ठ्यारो हुन्छ भने इनबक्स गरिदिनु होला। तुरुन्तै 2-3 दिनभित्रमा तयार हुँदैछ हाम्रो सफ्टवेयर, जहाँ तपाईँले अब हाम्रो एउटा फेसबुक हामी सार्वजनिक जो गर्छौँ त्यसमा तपाईँले मेसेज गर्ने बित्तिकै तपाईँलाई अटोमेटिकल्ली केही क्वेसनहरू आउँछ मेसेजमा। त्यसमा तपाईँलाई सोधिएका प्रश्नहरू सरल लेखिदिनु भयो भने तपाईँ हाम्रो डेटामा इन्ट्री हुनुहुन्छ। हामी यसरी गर्दैछौँ र एकदमै जोडिन चाहने साथीहरूका लागि आफ्नो जिल्ला उल्लेख गरेर म यो ठाउँमा म जोडिन चाहन्छु अभियानमा भनेर जोडिनु हुनका लागि म विनम्रतापूर्वक आग्रह गर्दछु। र अहिलेका लागि कोही पनि साथीहरूको मैले केही पनि प्रश्नहरूको जवाफ चाहिँ दिन सकिनँ, म माफी चाहन्छु। र अर्को पटक उपस्थित हुँदाखेरि म ती जवाफहरू सहित उपस्थित हुनेछु। अहिलेका लागि मलाई बिदा दिनुहोस्। सबैलाई शुभ सन्ध्या, प्रणाम, जोजोलोपा, फ्याफुल्ला, तारेमाम, के हो सबैलाई सबै। अब यो आज चाहिँ ईद मुबारक पनि भन्नुपर्छ सबै साथीहरूलाई। विनम्रतापूर्वक बिदा माग्न चाहन्छु। प्रणाम।